अनुदानमा सामग्री पाएपछि किसानहरू दङ्ग छन्। 50% अनुदानमा 1,35,37,500 बराबर सामग्री किसानहरूलाई आयोजनाले वितरण गरेको हो। भैसी ब्लक विकास कार्यक्रममा छनौट भएका 234 घर धुरीका कृषकहरूलाई 50% अनुदानमा च्याप कटर, काउमेट, दूध दुने बाल्टी, दूध क्यान, मिल्की एनालाइजर, प्रेसर क्लिनर, मोटर, घाँसको बिउ र पशु औषधि लगायत 31 वटा सामानहरू वितरण गरेको छ। आलीदेखि थारीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सीधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हेलो किसान मार्फत यहाँहरूमा हामी नियमित प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तुसँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित सरकारवाला एवं विज्ञ मार्फत सम्बोधन र समाधान हामी दिँदै आइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तु समेट्ने क्रममा आजको श्रृङ्खलामा भने हामी समग्रमा नेपालको कृषि क्षेत्रको अवस्था, नेपालका कृषि सहकारीहरूको कृषि क्षेत्रमा योगदान, यो सँगसँगै आज हामी विशेष रूपमा पछिल्लो समय बर्दिया जिल्लाका किसानहरूले के कसरी कृषि क्षेत्रमा आबद्ध भएर काम गरिरहेका छन्, सम्बन्धित सरकारवालाहरूले बर्दिया जिल्लामा रहेका किसानका समस्या सम्बोधन के कसरी गर्दै आइरहेको छ भन्ने विषयमा आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। यो सँगसँगै आज हामी कृषि क्षेत्रमा आबद्ध रहेका कृषि सहकारीको भूमिकामा पनि विशेष छलफल गर्न गइरहेका छौँ। तसर्थ यहाँहरू माझ भएका कुनै पनि समस्याहरू छ, विशेषतः कृषि सहकारीमा रहेका समस्याहरू छन्, अथवा तपाईँहरू बर्दिया जिल्लाबाट हामीलाई हेरिरहनु भएको छ र बर्दिया जिल्लामा रहेका समस्याहरू यहाँहरूलाई उजागरण गर्न आज मन छ भने पनि तपाईँहरूले आज हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222 015430 सिधा सम्पर्क गर्नुहोला। आज हामीसँग बर्दिया जिल्लाबाटै अतिथि स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँ सहकारी कर्मी पनि हुनुहुन्छ, ऐँचो पैँचो कृषि सहकारी संस्थाका अध्यक्ष समेत हुनुहुन्छ। यो सँगसँगै अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सचिव समेत हुनुहुन्छ। श्री खड्क बहादुर खड्का आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ। कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि सुरुमा ऐँचो पैँचो कृषि सहकारीले केही समय अगाडि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भैँसी ब्लक कार्यक्रम अन्तर्गत रहेका किसानहरूलाई 50% अनुदानमा कृषि सामग्रीहरू हस्तान्तरण गरेको थियो। सो कार्यक्रममा आधारित रहेर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ, रिपोर्टपछि पुनः उपस्थित हुनेछौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाको आर्थिक सहयोग र श्री ऐँचो पैँचो कृषि सहकारी संस्था लिमिटेडको साझेदारीमा भैँसी ब्लक विकास कार्यक्रम अन्तर्गत पशुपालक कृषकहरूलाई सामान वितरण गरिएको छ। भैँसी ब्लक विकास कार्यक्रममा छनौट भएका 234 घर धुरीका कृषकहरूलाई 50% अनुदानमा च्याप कटर, काउमेट, दूध दुने बाल्टी, दूध क्यान, मिल्की एनालाइजर, प्रेसर क्लिनर, मोटर, घाँसको बिउ र पशु औषधि लगायत 31 वटा सामानहरू वितरण गरेको छ। अनुदानमा सामग्री पाएपछि किसानहरू दङ्ग छन्। 50% अनुदानमा 1,35,37,500 बराबर सामग्री किसानहरूलाई आयोजनाले वितरण गरेको हो। वडा नम्बर 2, 3, 4 र 8 लाई ब्लकको रूपमा विकास गरेको आयोजनाले 2 वर्षपछि बाँसगढी नगरपालिकाका सबै वडालाई भैँसी जोनको रूपमा विकास गर्ने जनाएको छ।
आयोजना सञ्चालन भएपछि यान्त्रिकीकरणको प्रयोगमा कृषकहरू आकर्षित भएका छन् भने किसानहरूलाई आवश्यक सहयोग एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरियाले गर्दै आएको छ। यान्त्रिकरणमा एउटा उल्लेखनीय प्रगति भएको छ। त्यसै गरी सबै 234वटै भर्खर सुधारका कार्यक्रमहरू छन्, नसा सुधार केन्द्र स्थापना कार्यक्रमहरू छन्, दाना मिलको कार्यक्रम छन्, त्यसै गरी घाँसको स्वर केन्द्र स्थापना कार्यक्रमहरू छन् र यतापट्टि दुधमा सहजीकरण गर्ने गरी दुध विविधीकरण कार्यक्रमहरू पनि सँगसँगै छन् र यसले गर्दाखेरि आगामी दिनमा किसानको दुध चाहिँ यो मिल्क केन्द्रको माध्यमबाट ट्र्याकिङ पनि हुने र प्रतिफलमा अन्डरमा जोड्न सकिने किसिमको पनि यसले वातावरण बनाएको छ र यो कार्यक्रमबाट समग्रमा किसानले निकै उल्लेखनीय प्रगति हासिल गर्न सक्ने हाम्रो अपेक्षा रहेको छ। बर्दिया जिल्लामा 234वटा भकारो सुधारका कार्यक्रम, नस्ल सुधार स्थापनाका कार्यक्रम, दाना मिल कार्यक्रम र घाँसको स्रोत केन्द्र स्थापनाको कार्यक्रम पनि सञ्चालन गर्ने तयारी परियोजनाको छ। यो रिपोर्टपछि पुनः स्वागत छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी विशेष रूपमा बर्दिया जिल्लाले कृषि क्षेत्रमा हासिल गरेको उपलब्धि सँगै कृषि सहकारीको भूमिकामा विशेष छलफल गर्न गइरहेका छौँ। यो सँगसँगै किसान वर्गको हक हितमा खोलिएका विभिन्न सङ्घ संस्थाहरूले किसानका मुद्दामा कसरी काम गर्दै आएको छ भन्ने विषयमा पनि आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। तपाईहरू पनि सहभागी हुन चाहनुहुन्छ, आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ, विशेषतः बर्दिया जिल्लामा काम गरिरहनु भएको छ, त्यहाँका किसान हुनुहुन्छ, समस्याहरू भोगिरहनु भएको छ भने पनि तपाईँले आज हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222। आज हामीसँग बर्दिया जिल्लामै विगत लामो समयदेखि त्यहाँका किसानको हक हितमा काम गर्दै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ। ऐँचो पैँचो कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ। यस्तै अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सचिव समेत हुनुहुन्छ श्री खड्क बहादुर खड्का। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। खड्कजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अहिले खास गरी हामीले किसानहरूले जुन कृषि क्षेत्रमा भोग्नु परेका समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गर्नका निम्ति सम्बन्धित निकायहरूमा त्यसको पहल कदमी लिने सन्दर्भमा हामीले किसानहरूलाई सङ्गठित गर्ने र सङ्गठित शक्तिको माध्यमबाट ती किसानहरूले भोग्नु परेका समस्याहरूलाई समाधान गर्ने दिशातर्फ नै हामी अहिले केन्द्रित छौँ। हजुर, पक्कै पनि अब तपाईँ लामो समयदेखि होइन सहकारी कर्मी पनि हुनुहुन्छ, यो सँगसँगै किसानको हक हितको लागि आवाज पनि बुलन्द रूपमा अगाडि राखी पनि रहनु भएको छ होइन। तपाईँले कृषि क्षेत्रलाई कसरी बुझ्नु भएको छ? नेपालको वर्तमान कृषि कुन दिशातर्फ अगाडि बढिरहेको छ, के लाग्छ यहाँलाई? खास गरी नेपालको कृषि अहिले पनि निर्वाहमुखी र परम्परागत ढङ्गले सञ्चालन भएको छ। यो कृषिलाई जबसम्म हामीले व्यावसायीकरण गर्न सक्दैनौँ, यसलाई आधुनिकीकरणतर्फ लान सक्दैनौँ र यसलाई औद्योगिकरणको दिशातर्फ हामीले रूपान्तरित गर्न सक्दैनौँ र यसलाई जबसम्म हामीले सामूहिकीकरणमा लान सक्दैनौँ तबसम्म हाम्रो कृषिले प्रगति गर्न सक्दैन र हाम्रो यो निर्वाहमुखी कृषि प्रणालीले खास गरी जुन ढङ्गको श्रम गरिराख्नु भएको छ किसानहरूले त्यो श्रमको प्रतिफल प्राप्त गर्न सक्ने स्थिति बन्दैन। पक्कै पनि नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अझै पनि आधुनिक कृषिमा चाहिँ हामी रूपान्तरण हुन सकिरहेको छैन होइन। व्यावसायिकरण केही हदसम्म भएको छ तर उपलब्धि त्यसले खासै हासिल गरेको हामीले देख्दैनौँ, पाउँदैनौँ पनि होइन। यो नेपालको परिप्रेक्ष्यको समग्र अवस्था तपाईँले भन्नुभयो। बर्दियाको अवस्था के छ? अब बर्दिया पनि हाम्रो देश नेपालभित्रकै एउटा भूभाग हो, जिल्ला हो। त्योभन्दा थोरै पृथक भएर त्यो जिल्ला छ भन्ने हामीलाई लाग्दैन। खास गरी कृषि क्षेत्रको उत्पादनको भण्डारणको रूपमा रहेको बर्दिया जिल्ला खास गरी कृषि भूमि प्रशस्त मात्रामा रहेको जिल्ला हो। खास गरी त्यसलाई तत्त निकायहरूले सम्बन्धित निकायहरूले त्यो कृषि क्षेत्रमा रहेको जुन भूमि छ त्यसलाई अधिकतम रूपमा प्रयोग गर्ने र अधिकतम रूपमा प्रयोग गरेर त्यसबाट उत्पादित भएको वस्तुलाई जुन क्षेत्रमा अपुग छ त्यो क्षेत्रमा पुर्याउने खालको योजनाहरू सरकारले ल्याउनुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। हुन्छ, पक्कै पनि अब बर्दिया जिल्लामा आधारित भएर किसानहरूले काम गरिरहेका छन्, कृषि पेसालाई अपनाएका छन् होइन, आफ्नो आय आर्जनको एउटा गतिलो माध्यम पनि बनाएका छन् कृषि तथा पशुपक्षी क्षेत्रलाई होइन। यावत समस्याहरू पनि छन्, यथावत छन्, तपाईँलाई पनि त्यो अवगत नै छ। यो विषयमा पनि म क्रमशः प्रवेश गरौँला। अब मैले कार्यक्रमको दौरानमा पनि सुरुमा पनि तपाईँ सहकारी कर्मी होइन हुनुहुन्छ र ऐँचो पैँचो कृषि सहकारीमा आबद्ध भएर अध्यक्ष समेत हुनुहुन्छ होइन, मैले बताइ पनि सकेको छु।
अब थोरै किसानहरूको जीवनस्तर र आय आर्जन होइन विकसित गर्नको लागि चाहिँ ऐँचो पैँचो कृषि सहकारीले चाहिँ कस्तो भूमिका खेलेको छ यसमा जाउँ न। खास गरी नेपालको राजनीतिक परिवर्तन सँगसँगै हामीले किसानहरूलाई जुन अघि हामीले भनेको उठाएका कुराहरू छन् सामूहिकतातर्फ लानुपर्छ भन्ने हो। तपाईँ अहिले पनि अत्यन्त थोरै जमिन भएका किसानहरू छन् जो उत्पादनको क्षेत्रमा थोरै उत्पादन गरिरहेका छन् र त्यो थोरै उत्पादन लिएर बजारमा जान सक्ने अवस्था बनिरहेको छैन। साना किसानको कुरा गर्नु एकदम यहाँलाई थाहा छ कि अहिले पनि अत्यन्त राम्रो र उब्जाउशील भूमि जसले खेती गरिरहेको छैन, जसले आफ्नो निजी सम्पत्तिको रूपमा राखिरहेको छ, त्यो निजी सम्पत्तिको रूपमा उसले राखेका कारणले गर्दाखेरि हामीले वास्तविक जो जमिनसँग लडिरहेका छन्, जमिनमा पसिना बगाइरहेका छन् र त्यो जमिनलाई उत्पादनको रूपमा एउटा उत्पादन साधनको रूपमा उनीहरूले प्रयोग गरिरहेका छन्, ती मान्छेहरूले जमिन प्राप्त गर्न सकिरहेका छैनन्। त्यसकारणले हामीले जो थोरै जमिन छ र ती थोरै जमिन भएका व्यक्तिहरूलाई पनि सङ्गठित गर्ने, यहाँलाई थाहा छ जो उनीहरूको श्रम छरिएर रहेको पुँजी छ, छरिएर रहेको श्रम छ, छरिएर रहेको उत्पादन छ, त्यो सबैलाई हामीले एकीकृत गर्ने र त्यो एकीकृत शक्तिको माध्यमबाट उनीहरूको जीवनस्तर सुधार गर्ने दिशाको एउटा आधार स्तम्भ भनेको सहकारी हो भन्ने हामीलाई लागेको छ। त्यो कुरा हामीले बुझेका छौँ र सोही अनुरूप हामीले कार्यक्रम गरिरहेका छौँ। यहाँले अघि भर्खरै पनि हेर्नुभयो कि हामीले यस वर्ष मात्रै 234 घर परिवारलाई यो कार्यक्रममा सहभागी गरायौँ जो अत्यन्त न्यून आय स्रोत भएका व्यक्तिहरू हुन् र उनीहरूलाई हामीले थोरै रकम दिएर उनीहरू त्यो खालको व्यवसायमा संलग्न हुन्छन् र उनीहरूले उत्पादन गरेको वस्तु हामीले बजारमा पुर्याउँछौँ। र यहाँले सहकारीको भूमिकाको सन्दर्भमा कुरा गर्दाखेरि आज हामीलाई अचम्म लागिरहेको पनि छ कि ती सहकारीहरूले कुरा गरिरहँदाखेरि एक वर्षमा हामीले कति कारोबार गऱ्यौँ भन्ने कुरालाई उनीहरूले आफ्नो मूल्याङ्कनको विषय बनाउँछन्। तर हामीले के भनिरहेका छौँ भने आफ्ना सदस्यहरूलाई उत्पादनमा कति सदस्यहरूलाई संलग्न गऱ्यौँ र उनीहरूले उत्पादन गरेको वस्तुलाई हामीले बजारीकरण गर्न सके कि सकेनौँ भन्ने एउटा प्रमुख कुरा हो भन्ने हामीलाई लागेको छ। यो प्रश्न तपाईँहरूतिर नै खडा भएको छ। यसै सुन्नुहोस्, यो कुरा के हो भने खास गरी आज सहकारीहरूको मुख्य उद्देश्य जे हो त्यो उद्देश्य परिपूर्ति गर्नका निम्ति अब सबै सहकारीहरूले त्यो खालको दिशातर्फ जानुपर्छ भन्ने हाम्रो मान्यता छ। अब के हुन्छ भन्नुहुन्छ भने तपाईँले जुन कुरा उठाउनु भयो कि हामी अहिले पनि यातायातका साधनहरू हजारौँ छन्, तर कहिलेकाहीँ एउटा यातायातको साधन एक्सिडेन्ट हुँदाखेरि अब यो यातायातको साधनमा चढ्दाखेरि एक्सिडेन्ट हुन्छ त्यस कारण चढ्नु हुँदैन भन्ने मान्यता पनि त गलत हुन्छ नि त, होइन? त्यसो भएको हुनाले कति यो मुलुकमा धेरै राम्रो काम गर्ने सहकारीहरू पनि छन्। अब कति सहकारीहरूले तपाईँले भनिरहेको जस्तो उनीहरूले चाहिँ राम्रो काम गरिरहेको छैनन्, यो सहकारी कर्मीतिरै यो प्रश्न तेर्सिएको छ भन्ने कुरा तपाईँले राख्नुभयो। त्यसो भएको हुनाले यो कुरालाई पनि हामीले सहर स्वीकारेका छौँ। तर अब यसलाई के हुन्छ भने बिस्तारै हामीले सुधारेर जानुपर्छ भन्ने खालको कुरा छ। अब सबैको कुरा जिम्मेवारी हामी लिन सक्ने पनि छ जहाँ हामी आबद्ध छौँ। म यो प्रश्न तपाईँमा राख्दिनँ पनि, सबै सहकारीलाई एउटै डोकोमा राखेर यसमा ऐँचो पैँचो कृषि सहकारीलाई को भूमिकामा पनि म प्रश्न चिन्ह खडा गर्दिनँ, त्यो बेग्लै पाटो होला। तर पनि बर्दिया जिल्लामै आधारित भएर कुरा गरौँ न। बर्दिया जिल्लामा आधारित भएर काम गरेका किसानहरूले लगाएका कृषि उत्पादनहरूले उचित मूल्य नपाएका खबरहरू त आइरहेछन्, किसानहरूले पनि त्यो गुनासोहरू त राखिरहेका छन्। हो, यो समस्यामा चाहिँ तपाईँहरूले चाहिँ कसरी भूमिका खेल्नुभएको छ? प्रश्न यहाँनिर छ। अब अत्यन्त राम्रो प्रश्न उठाउनु भएको छ कि वास्तवमा यो एउटा मुलुककै समस्या हो। किनभने बर्दिया जिल्ला मात्र होइन कि कृषिमा उत्पादित गरेको वस्तु बजारसम्म गएर त्यसको उचित मूल्य प्राप्त गर्न सकिरहेको छैन भन्ने कुरा सबैले महसुस गरेको कुरा हो। र हामी अघि हाम्रो आन्दोलन र हाम्रो अभियानको कुरा हामी खास गरी अहिले किसानहरूको मुभमेन्टलाई अगाडि बढाइरहँदा म अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सचिवको हिसाबले पनि कुरा गर्दा हामी सरकारसँग पनि यही कुरा गरिरहेछौँ कि वास्तवमा हरेक वस्तुको लागत मूल्य अनुसारको वस्तुको उचित मूल्य निर्धारण गर्ने र त्यसको उचित बजार पनि व्यवस्थापन गर्नुपर्छ भन्ने खालको हाम्रो माग रहेको छ। र हामी त्यही कुरा मैले अघि तपाईँलाई भन्दै थिएँ कि हामीले सहकारीको माध्यमबाट पनि त्यस्तो खालको बजार खोज्न गइरहेका छौँ, बजार खोज्ने प्रयास गरिरहेका छौँ। तर राज्य स्वयंले उत्पादित वस्तुको मूल्य निर्धारण गर्न पनि सकिरहेको छैन र जुन वस्तुको मूल्य निर्धारण गरेको छ त्यो पनि अत्यन्त के छ त न्यून मूल्य निर्धारण गरिएको छ। त्यसो भएको हुनाले हामी अहिले पनि भनिरहेछौँ सरकारलाई कि वास्तवमा वैज्ञानिक ढङ्गले
हरेक वस्तुको लागत मूल्य निर्धारण गरियोस्, त्यसको चाहिँ लागत मूल्य निर्धारण गरिसकेपछि त्यसको बजार तयार खोजियोस् र सो अनुसारको मूल्य सरकारले तोकियोस् भन्ने हाम्रो माग पनि रहेको छ र त्यो अनुसारको लबिङ पनि हामीले गरिरहेका छौँ। पक्कै पनि अब यहाँले समर्थन मूल्यको कुरा गर्नुभयो, कतिपय कृषि उपजको समर्थन मूल्य तोकिएको पनि छ, तर त्यो अनुरूप किसानहरूले मूल्य पाएका छन् त भन्ने प्रश्न पनि यो खडा भइरहेको छ होइन। हुन्छ, यो विषयमा पनि म क्रमशः प्रवेश गरौँला। तपाईँले आफैले पनि बताइहाल्नुभयो होइन थोरै कुराहरू। जस्तो नि खड्क सर, अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा कृषिलाई हामी परिभाषित गर्छौँ होइन, लिइरहेका छौँ। अर्थतन्त्रको मेरुदण्डको रूपमा कृषि क्षेत्र छ र यसलाई योगदान पुर्याएका किसानहरू हुनुहुन्छ, तर किसान वर्गलाई हेर्ने दृष्टिकोण परिवर्तन आउन सकिएन। सम्मानित रूपमा यो पेसालाई चाहिँ अगाडि अझै पनि सार्न सकिएन। तपाईँ किसान आन्दोलनको कुरा गरिरहनु भएको छ, यो मुभमेन्टको कुरा गरिरहनु भएको छ, कहाँ गए? किसानलाई हेर्ने दृष्टिकोण किन परिवर्तन आएन? के छ भन्नुहुन्छ भने हरेक कुराको परिवर्तनको सन्दर्भलाई लिँदाखेरि तपाईँभित्र जाग्ने कुरा, तपाईँको भावनामा आउने कुरा एउटा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। अब ठुल्ठुलो परिवर्तनहरू हुँदाखेरि हामीले त्यही खालको अनुभूति गरेका छौँ कि वास्तवमा आज किसानहरूलाई हेर्ने दृष्टिकोण, किसानप्रति गरिने व्यवहार अत्यन्त चाहिँ नराम्रो खालको छ भन्ने छ। किनभने आज पनि वास्तवमा हामी किसानले लाई एउटा अन्नदाताको रूपमा, प्राणदाताको रूपमा हामीले लिनुपर्ने हो, त्यो ढङ्गले बुझ्नुपर्ने हो। तर तपाईँ हरेक क्षेत्रमा जाँदाखेरि ती किसानहरूलाई सम्मानित गरिएको छैन। त्यसो भएको हुनाले हाम्रो आन्दोलनको एउटा मुभमेन्ट के हो भने हाम्रो उत्पादकत्व वृद्धि र समानता र न्याय कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियाको जबसम्म किसानलाई सम्मानित ढङ्गले हेरिँदैन, सम्मानित ढङ्गले उहाँहरूप्रति व्यवहार गरिँदैन, कार्यक्रम अन्तर्गत पशुपालक कृषकहरूलाई सामान वितरण गरिएको छ। भैँसी ब्लड विकास कार्यक्रममा छनौट भएका 234 घर धुरीका कृषकहरूलाई 50% अनुदानमा चापकटर, काउमेट, दुध दुने हामी कोरोना महामारीको बीचमै छौँ। कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या अझै पनि घटेको छैन होइन, मृत्युको दर पनि घटेको छैन। अब यही सिलसिलामा रोजगारी पनि विभिन्न किसानहरूले घुमाइरहेका छन् होइन, युवाहरूले घुमाइरहेका छन्। कृषि क्षेत्रलाई चाहिँ एउटा मजबुत आयामको रूपमा हेरिन पनि थालेको छ। अब कसरी यो कोरोनाकालीन अवस्थामा चाहिँ रोजगारी सृजना गर्नको लागि अब कृषि क्षेत्रको विकासको लागि चाहिँ कसरी सोच्नु पर्ला, के लाग्छ यहाँलाई? अब यसमा त स्वाभाविक रूपमा हाम्रो अहिले पनि युवा साथीहरू, युवा दाजुभाइहरू विदेशको अत्यन्त कष्टकर जीवन बिताएर आफ्नो परिश्रम गरेर, मेहनत गरेर त्यो पसिना बगाइराख्नु भएको छ। हामीले वास्तवमा ती नेपाली युवाहरूलाई कोरोनाको कारणले मात्र होइन, अरू कारणले पनि यहाँ हाम्रै देशमा रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ रहेको छ। अहिले पनि हाम्रो देशको श्रम गर्न सक्ने जुन युवा शक्ति हो त्यो विदेश पलायन भइरहँदाखेरि हाम्रो देशलाई घाटा नै, किन भन्दा अहिले पनि जो अत्यन्त श्रम गर्न सक्नुहुन्न, मेहनत गर्न सक्नुहुन्न, उहाँहरू हाम्रो देशमा हुनुहुन्छ। अहिले पनि तपाईँलाई थाहा छ कि दैनिक 1000 भन्दा माथि युवा साथीहरू विदेश जान्छ। त्यसको निम्ति राज्यले त्यो खालको नीति ल्याउनु पर्यो। तपाईँ राज्यले अहिले पनि युवाहरूलाई दिनदितोको ऋणको व्यवस्था गर्नु पर्यो। कृषि क्षेत्रमा तपाईँले उन्नत खालको व्यवस्था गर्नु पर्यो, त्यो खालको प्रविधिको व्यवस्था गर्नु पर्यो। अहिले पनि भूमि सिंचित हुन सकेको छैन, सिँचाइको व्यवस्था गर्नु पर्यो। यो खालको व्यवस्था गरियो भने मात्रै कृषि क्षेत्रमा स्वाभाविक रूपमा युवाहरूको आकर्षण बढ्छ। अहिले तपाईँहरूले देख्नु भएको छ थुप्रै युवा साथीहरू कृषि व्यवसायमा संलग्न हुन चाहनु भएको छ, स्वरोजगार सिर्जना हुन्छ। हामी आफ्नै देशमा, आफ्नै यो भूमिमा आफ्नो पसिना बगाएर देशको निम्ति हामीले योगदान गर्न चाहन्छौँ भन्ने खालको भावना पनि जागेको छ। तर त्यो जागेको भावनालाई सरकारले मुखरित गर्न सकेको छैन। तपाईँले अहिले पनि ब्याङ्कमा ऋण खोज्न जानुभयो भने त्यहाँ ती युवाहरूलाई प्रोत्साहन गर्ने वातावरण बनिरहेको छैन। तपाईँ अहिले पनि एउटा कृषि कार्यालयमा जानुभयो भने उहाँहरूलाई प्रोत्साहन गर्ने खालको प्राविधिक ज्ञान दिने खालको वातावरण सिर्जना भएको छैन। तपाईँले अहिले पनि
उन्नत खालको बिउ हामीले यहाँ आफ्नो किसानहरूलाई पुर्याउन सकिरहेको छैनौँ। तपाईँले अहिले पनि थाहा छ कि हामीले हाम्रो देशमा मात्रै धान उत्पादन गर्दाखेरि अहिले पनि सरकारले प्रति हेक्टर 4 मेट्रिक टनसम्मको हाम्रो छ। तर तपाईँ विदेशमा हेर्नुहुन्छ भने त्यही उत्पादनलाई हामीले धानलाई प्रति हेक्टर 6 मेट्रिक टनको छ। मकैको कुरा गर्नुहुन्छ भने हाम्रो देशमा अहिले पनि जम्मा प्रति हेक्टर 4 मेट्रिक टन छ भने विदेशमा 9 प्रति हेक्टर 9 मेट्रिक टनको उत्पादन छ। यो उत्पादन के को आधारमा हो त भन्दाखेरि वास्तवमा त्यसले एउटा फ्याक्टर विभिन्न रहे पनि प्रमुख कुरा के हो त बिउ हो। त्यसको निम्ति त्यो खालको ब्रिड चाहियो। तपाईँहरूलाई मैले पशुपालनको कुरा गरौँ, आज पनि हामीले जङ्गलमा रहेका जनावरहरू छन्, ती जङ्गलमा रहेका जनावरहरूले दुध दिने क्षमता कति हो भन्दा आफ्नो बच्चालाई पाल्ने सम्मको मात्रै दुध दिन्छ। तर त्यही जनावरलाई हामीले घरमा ल्याएर पाल्दाखेरि त्यसको नस्ल सुधार गर्दै जाँदाखेरि आज विदेशमा एउटा गाईले 30 लिटर 35 लिटर दुध दिन्छ भन्ने तपाईँहरूले पढ्न पाइराख्नु भएको छ। तर हाम्रो देशमा जम्मा 4 लिटर 5 लिटर 2 लिटर 7 लिटर यस्तो छ। अब कर्मिक रूपले यो खालको नस्ल सुधार गरेर कमसेकम हामीले एउटा गाईले पनि 20 लिटर 25 लिटर दुध दिने खालको गाई बनाउन सक्यौँ भने, त्यो खालका भैँसीहरूको नस्ल सुधार गर्न सक्यौँ भने त स्वाभाविक रूपमा कृषिमा परिवर्तन त आइहाल्छ। त्यसपछि त त्यसको आय स्रोत बढ्छ, लगानी कम हुन्छ, त्यसको आम्दानी बढी हुन्छ। यो खालको प्रविधि, यो खालको नस्ल सुधारका कार्यक्रमहरूलाई पनि हामीले अगाडि ल्याउनुपर्छ र हाम्रो कार्यक्रमभित्र तपाईँले अघि हामीलाई देखाउनु भयो त्यो भित्रको एउटा प्रमुख कार्यक्रम भनेको नि हाम्रो नस्ल सुधारको कार्यक्रम रहेको थियो। यो एउटा मुख्य तपाईँको कार्यक्रम र जसले चाहिँ नस्ल सुधार गरेपछि उत्पादन र उत्पादकको वृद्धि आवश्यक हुन्छ, यसले कृषिमा लगानी पनि सृजना गर्छ भन्ने यहाँको एउटा अभिप्राय रह्यो होइन। यद्यपि हामीले कार्यक्रमको सुरुमा पनि जस्तो तपाईँहरूले चाहिँ किसानहरूलाई अनुदान वितरण गर्नुभयो, 50% अनुदानमा चाहिँ किसानहरूले चाहिँ कृषि उपकरणहरू पाए हो। यस्ता किसिमका अनुदानका कार्यक्रमहरू चाहिँ विशेषतः राजनैतिक मुद्दा बोकेका मानिसहरूले मात्र हासिल गर्छन्, उनीहरूकै पोल्टामा मात्र जान्छ होइन, आफ्नो सत्ता साझेदारीमा मात्र उनीहरूले काम गर्छन् भन्ने आलोचना विभिन्न समयमा आउँछ होइन। त्यो यथार्थ पनि हो। यो प्रविधिको अन्त्य चाहिँ किन हुन सकेन? अब तपाईँले उठाएको प्रश्न एकदमै यो आम नेपाली किसानहरूले उठाउने प्रश्न हो। अहिले पनि वास्तवमा कागजमा प्रक्रिया पुरा गरेर अनुदान प्राप्त गर्ने अवस्था सिर्जना भएको छ भन्ने खालको गुनासो छ। यो कुराको सन्दर्भमा तपाईँलाई के भन्न चाहन्छु भने हामी वास्तवमा जो नेपाली किसानहरू यो बाँझो जमिनलाई उर्वरशील बनाइराख्नु भएको छ, आफ्नो पसिना बगाएर कृषिमा एक खालको उत्पादन वृद्धि गर्ने काम गरिराख्नु भएको छ, उहाँहरूले गरेको पेसा, उहाँहरूले गरेको व्यवसायलाई हेरेर त्यो खालको सेवा सुविधा दिनुपर्छ, अनुदान दिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। म सहकारी कर्मीको हिसाबले कुरा गर्नुहोस् अथवा हाम्रो अखिल नेपाल किसान महासङ्घको दृष्टिकोणको हिसाबले कुरा गर्नुहोस्, वास्तविक किसानले पाउनुपर्छ भन्ने छ। हामीले यही कुरा उठाइरहेछौँ। र अर्को हामीले के कुरा उठाइरहेछौँ भने वास्तवमा फल्ट किसानहरूले चाहिँ अनुदान नपाउन् भन्ने मुद्दालाई सम्बोधन गर्ने तरिका के हो त भनिरहँदाखेरि हामीले उत्पादनमा अनुदान दिने व्यवस्था गर्नुपर्छ भन्ने खालको कुरा उठाछौँ। किन यसले के हुन्छ भन्नुहुन्छ भने तपाईँले अहिले पनि कृषि क्षेत्रमा पशुपालनको भकारू सुधारको कार्यक्रम अथवा चाहिँ अरू अन्य खालको कार्यक्रमहरू लिँदाखेरि तपाईँले चाहिँ प्रस्ताव आह्वान गर्नुहुन्छ, तपाईँले प्रस्तावको के गर्नुहुन्छ, सीमितता तोक्नुहुन्छ। ल 5 जना किसानलाई यो प्रस्तावमा अनुदान दिइनेछ भन्नुहुन्छ, किसानले 50 जना किसानले त्यसमा फारम भर्नुहुन्छ, जम्मा 5 जनाले पाउनुहुन्छ, 45 जनाले पाउनुहुन्न। त्यसो भएको हुनाले तर तपाईँले के गरिदिन सक्नुहुन्छ भने यसैलाई तपाईँले उत्पादन गरेको वस्तुको आधारमा हामीले अनुदान दिने व्यवस्था गरेका छौँ भनेपछि त 50 जना किसानले नै अनुदान पाउनुहुन्छ। तपाईँले उत्पादन कति गर्नुभयो, तपाईँले दुधको सन्दर्भमा तपाईँले 5 लिटर दुध प्राप्त उत्पादन गर्नुहुन्छ, त्यही अनुसारले पाउनुहुन्छ। तपाईँ अर्को साथीले एकजना 10 लिटर प्राप्त उत्पादन गर्नुहुन्छ, उहाँले त्यो अनुसारको अनुदान पाउनुहुन्छ। 2 लिटर गर्नुहुन्छ, त्यो अनुसारको पायो भने त सबैले पाउँछ। त्यस्तो भयो भने किसानहरू हौसला पनि प्रदान हुन्छ र त्यो भइदियो भने वास्तवमा यो खालको गुनासो आउँदैन। अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो देशको नीति निर्माण गर्ने तहमा रहेका बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ भन्नुपर्छ हामीले। उहाँहरू किसानको छोरा हुँमा र मेरो अभिभावकहरूले, मेरो छिमेकीले कृषि पेसामा काम गरिरहनु भएको छ र म उहाँहरूले उत्पादन गरेको वस्तु खाएर मेरो प्राण धानिरहेको छु भन्ने कुरा बिर्सिनुहुन्छ क्या।
उहाँहरू खाँदाखेरि वास्तवमा चाहिँ त्यो पिज्जा खाने बर्गर खाने त्यो कुनै आकाशबाट खसेको चिज हो, मैले तलब खाइरहेको छु, मैले जागिर गरिरहेको छु, मैले त्यहाँबाट यो पैसा दिएर खान्छु भन्ने चाहिँ एउटा बुझाइ छ भन्ने मलाई लाग्छ। किन यो कुरा मैले भनिरहेको छु भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ कि अहिले पनि हाम्रो देशको नियम र कानुन किसानको पक्षमा छैन। अहिले पनि तपाईँले आर्थिक ऐन अनुसार चाहिँ कृषि क्षेत्रको अनुदानको व्यवस्था गरिएको छ। हामी के भनिरहेका छौँ भने अनुदानको क्षेत्रमा छुट्टै खालको कानुन बनाउनुपर्छ, नियम बनाउनुपर्छ भन्छौँ। तपाईँले अहिले पनि वास्तविक किसान ऊ खेतबारीमा काम गर्छ, वास्तविक किसान ऊ गोठमा काम गर्छ। जो कृषि क्षेत्रमा काम गर्ने मान्छेले अनुदान कहाँ पाउँछ भनेर खोज्दै हिँड्ने उसलाई फुर्सद पनि छैन। त्यसो भएको हुनाले त्यो फुर्सद नभइरहेको अवस्थामा जुन जुन निकायहरू छन् ती निकायहरू तत्त क्षेत्रमा जान जरुरी छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूको यो टेलिभिजन मार्फत म भन्न चाहन्छु कि एउटा व्यापारीले आफ्नो गोदाममा राखेको वस्तु मैले यो सामान यहाँ यति राखेको छु भन्ने आधारमा ब्याङ्कले त्यसलाई चाहिँ कर्जा दिन्छ। तर एउटा किसानको तपाईँले चाहिँ गोठमा 5वटा भैँसी छ, 4वटा गाई छ, 50वटा बाख्रा छ, उसले 1 बिघामा तरकारी खेती गरेको छ, प्रत्यक्ष देखिन्छ, त्यसको अवस्था हेरिन्छ, तर पनि यसको चाहिँ मूल्याङ्कन हुँदैन भनेर चाहिँ भनिरहेको अवस्था छ। त्यसो भने यो खालको कानुनलाई जबसम्म हामीले अन्त्य गर्न सक्दैनौँ, यो कुराको जबसम्म हामीले निस्तेज गराउन सक्दैनौँ, तबसम्म वास्तविक किसानहरूले राज्यबाट सहयोग पाउने कुरा केही टाठा तपाईँले भने जस्तै केही टाठाबाट किसानहरूले प्राप्त गर्न सक्नु होला, तर आम नेपाली किसानहरूले प्राप्त गर्न सक्ने अवस्था बनेको छैन। त्यसो भएको हुनाले हामी के भनिरहेछौँ भने उत्पादकको आधारमा किसानहरूलाई अनुदान दिनुपर्छ र त्यो अनुदानले मात्रै सबै किसानहरूले एक खालको हौसला हुन्छ, एक खालको प्रोत्साहन हुन्छ र अहिले खालको जुन एउटा आलोचनाको विषय बनेको छ त्यो आलोचनाको पनि अन्त्य हुन्छ भन्ने हाम्रो बुझाइ छ। पक्कै पनि खड्कजी, हामी थप प्रसङ्ग एकैछिनको ब्रेकपछि हामी जोड्नेछौँ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी विशेषतः बर्दिया जिल्लाका किसानहरूले भोगिरहेका समस्या र ती समस्या सम्बोधन र समाधान गर्न त्यहाँका प्रतिनिधिहरूले खेलेको भूमिकामा विशेष छलफल गर्न गरिरहेका छौँ। यति बेला पनि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी विशेष रूपमा बर्दिया जिल्लाले कृषि क्षेत्रमा हासिल गरेको उपलब्धिसँगै त्यहाँका किसानहरूको मुख्य समस्या र त्यहाँका किसानहरूको समस्या सम्बोधन गर्न त्यहाँका प्रतिनिधिहरू र सरकारवालाहरूले कस्तो भूमिका खेलिरहनु भएको छ भन्ने विषयमा आज हामी विशेष छलफल गरिरहेका छौँ। यो सँगसँगै आज हामी कृषि क्षेत्रमा आधारित रहेर काम गरिरहेका कृषि सहकारीहरूको भूमिका र किसानहरूमा यसले पुर्याइरहेको वित्तीय साक्षरतामा पनि छलफल गरिरहेका छौँ। तपाईँहरू पनि कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने आज हामीलाई सिधा सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015430 222 015430 यो नम्बरमा तपाईँहरूले आफ्नो मत राख्न सक्नुहुनेछ। केही समस्याहरू छ भने पनि राख्न सक्नुहुनेछ। आज हामीसँग यिनै विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ बर्दिया जिल्लामा आधारित रहेर काम गरिरहेको ऐँचो पैँचो कृषि सहकारी संस्थाका अध्यक्ष एवं अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सचिव खड्क बहादुर खड्का। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। खड्कजी, कार्यक्रममा पुनः स्वागत छ। यहाँलाई धन्यवाद। खड्कजी, जस्तो कार्यक्रमको पहिलो पाटोमा हामीले नीतिगत तवरमा देखा परेका समस्या र यसको समाधानको पाटोमा विशेष छलफल गऱ्यौँ होइन। अब भने चाहिँ हामी विशेषतः बर्दिया जिल्लामा चाहिँ किसानहरूले भएका वास्तविक समस्यामा थोरै म चित्रण गर्न चाहे होइन, कुराकानी जोड्न चाहे। जस्तो हामीले केही समय अगाडि भन्यौँ कि यहाँहरूको सहकारीले पनि किसानहरूमाझ भएका समस्याहरूलाई सम्बोधन त गरिरहेको छ र विशेषतः उत्पादकको र उत्पादन बढाउनको लागि चाहिँ नस्ल सुधारका कार्यक्रमहरू पनि हामीले अघि सारेका छौँ भन्ने कुरा यहाँले गर्नुभयो। यद्यपि यो भनिरहँदाखेरि चाहिँ विशेषतः पशुपालनमा आधारित भएर काम गरिरहेका किसानहरूले भएका समस्यामा म केन्द्रित हुन चाहे। जस्तो किसानहरूले चाहिँ दुध उत्पादन गर्छन्, बर्दिया जिल्लामा चाहिँ किसानहरूले उत्पादन गरेका दुधले चाहिँ मूल्य नपाउने समस्या चाहिँ यो विकराल देखिएको छ। अन्य जिल्लाको तुलनामा बर्दिया जिल्लामा उत्पादन भएका दुधले चाहिँ लिटरको 40 देखि 50 रुपियाँसम्म पनि नपाएका समस्याहरू पनि छन्। हो, यो समस्या सम्बोधन र समाधान चाहिँ कसरी गरिरहनु भएको छ यहाँले? अब अघि नै हामीले कुरा गऱ्यौँ कि वास्तवमा हरेक वस्तुको सरकारले मूल्य निर्धारण गर्न जरुरी छ। अब व्यापारीहरूको कुरा गरिरहनुहुन्छ भने यहाँहरूलाई राम्रोसँग थाहा छ कि जसले
वर्ष दिन खेतबारीमा काम गरिरहेको छ, गोठमा काम गरिरहेको छ, जसले आफ्ना हात नङ्ग्रा ख्याएर पटपट्टि फुटेका हातहरू छन्, ती किसानहरूको अवस्था हेर्दाखेरि अत्यन्त दर्दनाक छ। हजुर हजुर। तर ती किसानहरूले उत्पादन गरेको वस्तु बजारमा लिएर बिक्री गर्ने मान्छेको उसको रहनसहन, उसको खानपिन र उसको बसाइको कुरा गर्दाखेरि हजुर हजुर तपाईँ हामीले यसको चर्चा गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यसो किन भइरहेछ त भन्दाखेरि यो हरेक चिजको उत्पादन बिचौलियाहरूले हजुर मूल्य निर्धारण गर्छन्। तपाईँ अहिले पनि तपाईँको हातमा भएको कलम जसले उत्पादन गरेको त्यसले नै मूल्य निर्धारण गरेर तपाईँको पठाएको छ, त्यसमा तपाईँले केही कम्प्लेन गर्न सक्नु भएको छैन। हजुर। तर किसानले उत्पादन गरेको हरेक वस्तुको मूल्य कसले निर्धारण गरेको छ? जो बिचौलिया हो उसले निर्धारण गरेको छ। त्यसो भएको हुनाले हामीले के भनेका छौँ भने वास्तवमा सरकारले यसको जिम्मेवारी लिनुपर्छ। अहिले पनि तपाईँ दुधको कुरा गरिरहनुहुन्छ, नेपाल सरकारको स्वामित्वमा रहेको डिडिसी छ। डिडिसीले सरकारले तोकेको मूल्य उसले निर्धारण गरेर दुध किन्ने काम गरेको छ। तर उसले किसानले उत्पादन गरेको सम्पूर्ण दुध किन्न सक्ने अवस्थामा छैन। सरकार स्वयंले आफ्नै देशमा दुध उत्पादन भएको दुधलाई पाउडर बनाउने कारखाना राम्रोसँग खोल्न सकेको छैन। विभिन्न उद्योग धन्दा कल कारखानाहरू खोल्नुभएका, जस्तै तपाईँ कुखुरा व्यवसायीहरूको कुरा गर्नुहुन्छ, सानो सानो कुखुराको चल्ला छ, उहाँहरूलाई चाहिँ दुधको आवश्यकता पर्छ। तपाईँ नेपाल सरकारकै अभिन्न अङ्गको रूपमा रहेको नेपाल सेना, नेपाली सेना, नेपाल प्रहरी छ, त्यस्तै गरेर विभिन्न खालका आवासीय विद्यालयहरू छन्। त्यो क्षेत्रमा प्रयोग हुने दुध आज हामी नेपाली किसानहरूले उत्पादन गरेको दुध त्यो ठाउँमा पुग्न सकेको छैन। त्यस कारणले नै आज नेपाली किसानहरूले वास्तवमा उत्पादित गरेको वस्तुको सही मूल्य प्राप्त गरेका छैनन् भन्ने हामीलाई लाग्छ। किनभने यहाँलाई थाहा छ, माग जतिखेर बढ्छ त्यति बेला वस्तुको मूल्य पनि बढिरहेको हुन्छ, जतिखेर माग घट्छ त्यति बेला वस्तुको मूल्य पनि के भइरहेको हुन्छ त, घटिरहेको हुन्छ। त्यस भएको हुनाले अब हाम्रो देश एकातिर दुधमा पनि आत्मनिर्भर हुन सकिरहेको छैन, हामीलाई आवश्यकता अनुसारको दुध पुगिरहेको छैन भन्ने तपाईँहरूले न्युज सुनिराख्नु भएको छ, तपाईँले प्रसारण पनि गर्नुहुन्छ। तर अर्कोतिर त्यही डिडिसीले मिल्क होलिडे गरेर आउँछ, दुध किन्न सकिँदैन, तपाईँको दुध बिक्री भएन, किसानको दुध भनिरहेछ। हामीले उत्पादन गरेको दुध सहकारी मार्फत बेचिरहँदाखेरि आजका दिनसम्म डिडीसँग हामीले 50 लाख रुपियाँ लिन छ, 4 महिनासम्म पछि भुक्तानी दिन्छ। अनि एउटा सरकारको आधिकारिक संस्थाको अवस्था त्यो छ भने हामीले बजार नभएको होइन, सम्भावना पनि नभएको होइन। यद्यपि नेपालका किसानहरूले उत्पादन गरेका वस्तुहरू, कृषि वस्तुहरूकोमा चाहिँ विविधीकरण पनि आउन सकेन। मुख्य समस्या यो। एकदम सही कुरा उठाउनु भयो। अब यो त्यो खालको कुरा वास्तवमा अब व्यक्तिले कसरी गर्ने भन्ने कुरा उठ्यो। अब तपाईँ अहिले बर्दिया र बाँकेकै कुरा गर्दाखेरि त एकदमै सानो बजार भएको ठाउँ हो, कृषि क्षेत्रमा ग्रामीण क्षेत्र धेरै भएको ठाउँ हो। एकदमै। अब तपाईँ जताततै मान्छेले पशुपालन गरेकै छ, तरकारी 2टा बुटा लगाएकै छ, अलिअलि खेतीपाती गरेकै छ, उसले उत्पादन गरेको वस्तु त सहरसम्म पुग्नु पर्यो। सहरसम्म पुर्याउनका निम्ति त त्यो खालको व्यवस्था गर्नु पर्यो। अब अघि नै हामीले चर्चा गऱ्यौँ कि वास्तवमा कृषि क्षेत्रमा सानो सानो क्षेत्रमा काम गरिरहनु भएको छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ नि सामूहिकीकरण गरेर त्यसको बजारसम्म पुर्याउने खालको कुरा सहकारीहरूले गर्नु पर्यो, राज्यले त्यो खालको निकायहरूको स्थापना गर्नु पर्यो। अनि ती निकायहरूले वास्तवमा यो खालको लागत मूल्य अनुसारको वस्तुको मूल्य यति निर्धारण गर्नु पर्यो, त्यो खालको किन्नु पर्यो। अहिले पनि तपाईँले राज्यले नै तपाईँले 40 देखि 45 भन्नुभयो, डिडिसीले तोकेको, सरकारले तोकेको दुधको मूल्य नै त्यही हो। त्यसो भएको हुनाले अब हाम्रो यो पनि लडाइँ छ कि वास्तवमा सरकारसित कि वास्तवमा अहिलेको समय सापेक्ष यो मूल्य बढाउनु पर्छ भन्ने छ। अहिले पनि वास्तवमा तपाईँ हरेक चिज बढिरहेछ नि, तपाईँले देख्नु भएको छ चोकरको मूल्य बढिरहेछ होइन, त्यसपछि चाहिँ उनीहरूले औषधिदेखि लिएर सबै कुराको बढिरहेको छ। इभन तपाईँले चाहिँ त्यो गोठमा प्रयोग हुने बत्ती, विद्युतको समेत औद्योगिक बत्तीको रूपमा चाहिँ किसानले तिर्नु परिराखेको छ। त्यो हामीले त्यो पनि के भनिरहेछौँ भने सब्सिडीमा ती किसानहरूलाई विद्युत उपलब्ध गराउनु पर्यो भन्ने खालको मुद्दा पनि छ। त्यस कारण सरकारले लागत मूल्य घटाउनको निम्ति के काम गर्न सकिन्छ त्यो खालको व्यवस्था गर्नु पर्यो। किसानहरूले पनि त्यो खालको लागत मूल्य घटाउने के तरिकाहरू अवलम्बन गर्नु पर्यो, त्यो खालको कुरा गर्नु पर्यो। अनि मात्रै हामीले
वस्तुलाई त्यो उत्पादित गरेको वस्तुको उचित मूल्य प्राप्त गर्ने खालको पक्कै पनि हो भन्ने कुरा चाहिँ हामीले जस्तो यहाँले भन्नुभयो सन्दर्भमा होइन बजारको सन्दर्भमा चाहिँ नेपालका सेनाहरूमा जानेदेखि लिएर किसानहरूले आफ्नै उत्पादन लिनको लागि पनि चाहिने प्रडक्टहरू चाहिँ विदेशबाट आयात भइरहेको छ। हामीले त्यही विदेशी प्रडक्टहरू उत्पादनहरू चाहिँ हामीले उपभोग गरिरहेका छौँ भनेर भन्नुभयो होइन। यो एकदम यथार्थ पनि हो। यद्यपि बर्दियाकै सन्दर्भ पारेर हेर्ने हो भने बर्दियामा पनि किसानहरूले चाहिँ अब केरादेखि लिएर माछा होइन लगायत विभिन्न वस्तुहरू उत्पादन गरिरहेका छन्। तर त्यहाँका बजारमा पनि भारतीय चिजबिजहरूले चाहिँ बजार ढाकेको हामीले पाउँछौँ होइन। के छ भारतीय बजारबाट आएका चिजबिजहरूलाई चाहिँ अब विस्थापित गरेर आफ्नै प्रडक्टलाई आफ्नै उत्पादनलाई चाहिँ आत्मनिर्भर बनाएर अन्य जिल्लामा समेत आयात गर्नको लागि अथवा निर्यात गर्नको लागि चाहिँ के गर्नु पर्ला? एकदमै राम्रो कुरा गर्नुभयो। आज मात्रै मैले नेपालगञ्जको भन्सार कार्यालयको हाकिम सरसँगको यो विषयमा पनि कुरा गरेका थिएँ कि वास्तवमा भारत अब हाम्रो देशले विश्व व्यापार सङ्गठनको सदस्यता बन्नेको छ भन्ने आधारमा अर्को देशबाट हाम्रो देशमा वस्तुहरू आयात गर्न पाइँदैन भन्ने कुरा गर्दाखेरि अब कति सान्दर्भिक हुन्छ त्यो पनि एउटा समस्याको विषय छ। तर हामीले हाम्रो देशमा यो वस्तुहरू चाहिँ उत्पादन भएको छ, यसबाट हामीले अब बाहिरबाट ल्याउन सक्दैनौँ, हामी आत्मनिर्भर छौँ भन्ने खालको कुरा सरकारले गर्न सक्नुपर्छ। केही वर्ष अगाडि हाम्रो देश निर्यात गर्ने देशको रूपमा चिनिन्थ्यो, आज आयात गर्ने देशको रूपमा चिनिन्छ अहिले। तर यो कुरामा पनि तपाईँले कति भन्दाखेरि यो विश्व व्यापार सङ्गठनको सदस्य छ, त्यस कारणले यो कुरा गर्नुपर्छ भन्ने खालको कुराहरू आउँछ नि। हाम्रो देशको अदुवा भारत जान्थ्यो, यहाँहरूलाई थाहा छ, भारतले रोक्यो। त्यो भारत विश्व व्यापार सङ्गठनको सदस्य हो कि होइन? हो नि त, हो। तर त्यसले रोक्न मिल्छ। अनि हाम्रो देशले वास्तवमा भारतीय किसानहरूले उत्पादन गरेको अथवा भारतीय बजारबाट आएको कृषिजन्य वस्तुहरू त्यसमा विषादी मिसिएको छ कि छैन, त्यो गुणस्तरयुक्त हो कि होइन, कस्तो खालको छ भन्ने कुरा जाँच गर्ने क्वारेन्टाइन व्यवस्था त छ नि। क्वारेन्टाइनको बाट त्यो कुरालाई परीक्षण गरेर भन्सार तिरेर यदि हाम्रो देशमा ल्याउने खालको व्यवस्था गरिदिने हो भने मात्रै पनि धेरै कुरा रोकिन्छ, धेरै कुरा रोकिन्छ। त्यसो भएको हुनाले त्यो ठाउँमा रहेका त्यो जिम्मेवारीमा रहनुभएका राष्ट्रसेवकहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने छ। हामीले हाम्रो तर्फबाट यो खालको ध्यान आकर्षण उहाँहरूलाई पटक पटक गराइरहेकै छौँ। हामीले उत्पादन गरेको वस्तु हाम्रो दुईटा ठुला छिमेकी राष्ट्रहरू छन्, तिनीहरूलाई बेच्नुपर्छ भन्ने हो। प्रबल सम्भावना त्यहाँ छ। तर हामीलाई के भयो त भन्दा उहाँहरू, हाम्रो त सानो देश छ, थोरै जनसङ्ख्या छ, उहाँहरूले हामीले उत्पादन गरेको वस्तुको मूल्यभन्दा त्यहाँ लागत मूल्य कम छ। त्यसो भएको त्यहाँबाट यहाँ वस्तु आउँदाखेरि केही सस्तो छ। र अर्को कुरा हाम्रो प्रवृत्ति पनि कस्तो छ भन्नुहुन्छ भने तपाईँको छिमेकीले तरकारी उत्पादन गरेको छ, तर तपाईँलाई धेरै ठुलो परिमाणमा तरकारी चाहियो भने तपाईँ पनि अलि पर गएर ल्यायो भने अलि राम्रो सस्तो आउँछ भन्ने एउटा कन्सेप्ट, त्यस्तो खालको कन्सेप्ट पनि छ कि जबसम्म यो कन्सेप्ट हामीले हटाउन सक्दैनौँ, आफ्नो उत्पादनलाई जबसम्म हामीले माया गर्न सक्दैनौँ तबसम्म नेपाली किसानहरूले त्यो खालको बजार पाउन सक्दैनन् भन्ने खालको बुझाइ पनि हाम्रो रहेको छ। पक्कै पनि। अब हामी करिब कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ होइन। मूलतः कृषि क्षेत्रमा विभिन्न समस्या छन्। समस्याहरूमध्ये एउटा प्रमुख समस्या बजारको नै हो। यही सन्दर्भमा पनि हामीले भर्खर पनि कुराकानी गरिरहेका थियौँ। जस्तो अब नेपालमा लगाउने बाली नालीदेखि लिएर होइन पशुपक्षीमा धेरै परिवर्तनहरू आएका छन्, नस्ल सुधार भएका छन्, एउटा राम्रो पक्ष पनि हो। यद्यपि हाम्रो भइरहेका रैथाने बाली, रैथाने पशुका जातहरू चाहिँ लोप उन्मुख अवस्थामा पुगिरहेको छ। अब यसलाई संरक्षण र प्रवर्धन गर्न यहाँहरू जस्तो संस्था र यहाँहरू जस्तो प्रतिनिधि व्यक्तित्वहरूको एउटा भूमिका पनि अहम रहन्छ। के छ अब बर्दियामा भएका रैथाने जातका बालीनालीदेखि लिएर रैथाने जातका पशुपक्षीलाई संरक्षण गर्नको लागि चाहिँ के कस्तो कामहरू अगाडि सार्न जरुरी देख्नुहुन्छ यहाँले? यसमा दुईटा कुरा सँगसँगै लानुपर्छ भन्ने हो। अब एउटा हाम्रो इतिहास, हाम्रो जुन खालको लोकालिटी छ त्यसलाई हामीले व्यवसायको रूपमा होइन कि त्यसलाई पर्यटनको रूपमा विकास गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। तपाईँ बर्दियामा पाइने थारू आलुको कुरा गर्दाखेरि
यो थारू आलु भनेर हामीले काठमाडौँसम्म पुर्याउन सक्यौँ भने त्यसले एउटा छुट्टै खालको बजार लिन्छ। तर अब उत्पादनको हिसाबले अत्यन्त के हुन्छ त फेरि थोरै हुन्छ। अब त्यसले चाहिँ लागत मूल्य बढी हुन्छ। त्यसो भएको हुनाले अब त्यसको संरक्षण गर्ने दायित्व र जिम्मेवारी पनि राज्यले लिनुपर्छ भन्ने छ हाम्रो। अब त्यसको निम्ति सरकारले विभिन्न खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। हजुर, जबसम्म ती कार्यक्रम ल्याएर त्यो क्षेत्रमा काम गर्ने किसानहरूलाई प्रोत्साहन गर्ने र उनीहरूले उत्पादन गरेको त्यो वस्तु छ, हाम्रो लोप उन्मुख हुन थालेका जुन खालका वस्तुहरू छन्, चिजबिजहरू छन्, ती खालका चिजबिजहरूलाई हामीले बजारसम्म पुर्याउने, चिनाउने र उहाँहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रमहरू लिएर अगाडि बढ्नु पर्दछ। र सबभन्दा कृषि क्षेत्र हाम्रो मुलुकको आधार स्तम्भ हो भन्ने कुरा सबैले स्वीकारिसकेको विषय हो। कृषि क्षेत्रको उन्नति नगरिकन, कृषि क्षेत्रको प्रगति नगरिकन हाम्रो देशको उन्नति हुन सक्दैन, हाम्रो प्रगति पनि हुन सक्दैन। हामीले छुट्टै खालको उद्योग धन्दा कल कारखाना खोलेर औद्योगिक रूपमा हाम्रो देशको विकास गर्ने कुरा अलि परको कुरा हो। त्यो पनि हामीले कृषि क्षेत्रमै उत्पादित कच्चा पदार्थहरूलाई प्रयोग गरेर खोल्ने खालका उद्योगहरू खोल्नुपर्छ र राज्यले जुन खालको कुरा अवलम्बन गर्छ त्यसलाई कडाइका साथ कार्यान्वयनको दिशातर्फ लानुपर्छ भन्ने छ। म तपाईँहरूको यो कृषि टेलिभिजन मार्फत अहिले भर्खरै राज्यले धानको समर्थन मूल्य पनि तोकेको छ। हामी खास गरी बर्दिया जिल्ला धानको अत्यन्त उत्पादन हुने जिल्लाको रूपमा, उर्वर भूमिको रूपमा हामीले त्यसलाई लिएका छौँ। हामी के भन्छौँ भने राज्यले जुन धानको समर्थन मूल्य तोकेको छ त्यो अविलम्ब हामी त आज किसान महासङ्घको तर्फबाट, किसान आन्दोलनको तर्फबाट त्यसमा लागत अनुसारको मूल्य भएन भन्ने हाम्रो रहेको छ। त्यसलाई चाहिँ कमसेकम 20%, 25%सम्म मूल्य बढाएर नै त्यसको समर्थन मूल्य तोक्नुपर्छ भन्ने छ। तर पनि हामी के भन्छौँ भने मैले यहाँलाई रोकेँ। हामी अब लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा हामीसँग कोही दर्शक पनि जोडिनु भएको छ, उहाँको समस्या जिज्ञासा लिउँ। नमस्कार, को बोलिदिनुहुन्छ, कहाँबाट? हेलो हेलो हजुर नमस्कार, कहाँबाट को बोलिदिनुहुन्छ? म बनेबाट नवराज श्रेष्ठ। हजुर, के भन्नुभयो शुभ नाम? हेलो हेलो हजुर हजुर, तपाईँको शुभ नाम? नवराज श्रेष्ठ। नवराज श्रेष्ठ, कहाँबाट बोलिदिनुहुन्छ? बनेपाबाट। बनेपाबाट। ल नवराजजी राख्नुहोस् त, आफ्नो प्रश्न राख्नुहोस्। उहाँले त्यो रेठानको आलु धान यो कम फल्छ भने नि? हजुर हजुर, यो कम फल्ने नै होइन। हाम्रो किसानले अलिकति मिहिनेत र गरेको र राम्रो मल हाम्रो घरकै मल राख्यो भने यो कुनै हालमा पनि कम फल्ने, बढी नै फल्छ। हजुर हजुर। तपाईँको प्रश्न चाहिँ अझै प्रति प्रश्न राख्नुभयो। सरले भन्नुभयो कि रैथाने जातका चिजबिजहरूमा चाहिँ अझ अलि बढी मेहनत गर्नुपर्छ र मेहनत गरे अनुसारका चाहिँ प्रतिफल आउँदैन, मूल्य पाउँदैनन् भन्ने उहाँको अभिप्राय हो। यो के भने हामीले यो किसानहरूले अहिले राम्रोसित खेती गरेन के, खेती नगरेको कारण पात्र हो, लोप उन्मुख अवस्थामा पुग्यो। लोभ। अनि यो मलमा पनि किसानले मलै राख्न जानेको छैन के। हो, मल पनि एकचोटि राखेर यो युरियाको भल गर्छ। त्यसै कारण बिरुवालाई कुन पौष्टिक तत्त्व दिनुपर्छ भने किसानलाई ज्ञानै भएन के। ज्ञान पनि भएन, पक्कै पनि। त्यो सबैभन्दा ठुलो ज्ञान हो। त्यो ज्ञानै कमको मात्राले गर्दा हाम्रो रेठान हरेक चिजको कम भएको, हरेक यो हाइब्रिडभन्दा पनि धेरै फलाउन सकिन्छ, धेरै फलाउन सक्छ। हाम्रो नेपालमा हाम्रो किसानमा कुनै पनि कमीको यो उत्पादनमा कमी छैन के। हजुर हजुर, कुनै पनि कमी छैन। मात्र इच्छा शक्ति पनि हुनु पर्यो एक नम्बरमा त। र दोस्रो नम्बरमा चाहिँ अब आधुनिक प्रविधिहरू भित्रिरहेका छन्, सो अनुरूप कार्य गर्नु पर्यो, सो अनुरूप खेती लगाउनु पर्यो, होइन? यहाँको आशय यही रह्यो। हुन्छ नवराजजी, हामीसँग एकदमै छोटो समय छ, अन्तिममा केही बताउन चाहनुहुन्छ? हुँदैन के, बिस्तारै राखेर पनि माटो मरेको हुनाले यो कम फलेको। हजुर हजुर हजुर, हुन्छ। यहाँको सुझाव सल्लाहको लागि धेरै धेरै धन्यवाद। हस् नवराज, छुट्टिन्छ हामी। नवराजजी जोडिनु भएको थियो। उहाँले रैथाने जातका आलु लगायत अन्य बालीहरू चाहिँ कम फल्ने होइन, यसमा चाहिँ किसानहरूले थप मेहनत गर्नु पर्यो र सरकारले पनि प्रबन्धन गर्नु पर्यो, होइन? यसको जनचेतना फैलाउनु पर्यो, लोप हुनबाट जोगाउनु पर्यो भन्ने उहाँको एउटा अभिप्राय पनि रह्यो। हुन्छ खड्कजी, अब हामी लगभग अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै कृषिमा क्रान्तिकारी अभियान सञ्चालन गरिरहनु भएको छ, चलाइरहनु भएको छ, आबद्ध भएर काम गरिरहनु भएको छ। क्रान्तिकारी परिवर्तन ल्याउनको लागि के गर्नु पर्ला, होइन? छोटो रूपमा बताइदिनुहोस्। धन्यवाद।
सबभन्दा पहिले त मैले सुरुमै भनेको थिएँ उत्पादनको साधन भनेको भूमि हो हजुर र उत्पादनका शक्ति भनेका स्रोत भनेका किसान हुन् र अहिले पनि यो कृषिमा परिवर्तन ल्याउनको निम्ति वास्तविक किसानहरूलाई जमिन प्राप्त हुनु पर्यो किसानहरूको उनीहरूलाई काम गर्न सक्ने जुन अघि साथीहरूले भन्दै हुनुहुन्छ इच्छा शक्ति त छ नै इच्छा शक्ति छैन भन्ने होइन उहाँहरूलाई त्यो खालको सरकारले अघि मैले भने जस्तै उन्नत खालको बिउ चाहियो प्रविधि चाहियो सहुलियत ऋण चाहियो कृषि बिमा चाहियो त्यसमा चाहिँ क्षतिलाई कसरी न्यूनीकरण गर्न सकिन्छ यी सबैको सिँचाइ चाहियो यी सबै कुरा भइसकेपछि त्यसको लागत अनुसारको उचित मूल्य सहितको बजार चाहियो यति भएपछि कृषिमा आमूल परिवर्तन गर्न सकिन्छ कृषिमा थुप्रै खालका सुधारहरू गरेर हामीले हाम्रो देशको उन्नति गर्न सक्छौँ हामीले हाम्रो देशको प्रगति गर्न सक्छौँ स्वरोजगार सिर्जना गर्न सक्छौँ आज पनि हामी त्यो 50 डिग्रीको तापक्रममा विदेशमा गएर हामीले काम गर्नुपर्ने स्थिति छैन हाम्रो देश अत्यन्त 10 किलोमिटरको अन्तरमा फरक फरक वातावरण भएको मुलुक हो त्यसो भएको हुनाले यहाँ अत्यन्त गर्मी ठाउँमा उत्पादन हुने वस्तु पनि यहाँ हुन्छ र अत्यन्त चिसोभन्दा चिसो ठाउँमा उत्पादन गर्न सकिने वस्तु पनि यहाँ हामीले उत्पादन गर्न सक्छौँ त्यसो भएको हुनाले हाम्रो देश कृषि पर्यटन र जलस्रोतको आधारलाई मानेर विकास गर्न सकियो भने हामीले एउटा समृद्ध नेपाल निर्माण गर्न सक्ने कुरामा हामीलाई कसैले रोक्न सक्दैन त्यो खालको सरकारमा भएका व्यक्तिहरूको इच्छा शक्तिको आवश्यकता छ त्यो खालको किसानहरूप्रति एक खालको माया गर्ने राष्ट्रप्रति माया गर्ने माटोप्रति माया गर्ने त्यो खालको नेतृत्वको आवश्यकता छ त्यो खालको नेतृत्व भयो भने वास्तवमा किसानहरूप्रति किसानहरूको जुन एउटा इमान्दारिता छ किसानहरूको एउटा परिश्रम गर्ने भावना छ परिश्रम गरिराख्नु भएको छ र उहाँहरूको यो जुन खालको परिश्रम र मेहनत छ उहाँहरूले आफ्नो बगाएको पसिनाको सही मूल्य प्राप्त गर्न सक्नु भएको छैन भन्ने हाम्रो महासङ्घको ठहर छ त्यसो भएको हुनाले उहाँहरूको पसिनाको उचित मूल्य प्राप्त गर्ने कुरातर्फ सबैको ध्यान केन्द्रित हुन जरुरी छ सबै क्षेत्रका मानिसहरूले किसानलाई सम्मान गर्नुपर्नेछ किसानहरूलाई माया गर्नुपर्नेछ र उहाँहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने कुरामा हामी सबै हाम्रो प्राणदाता भनेका नेपाली किसान हुन् भन्ने कुराको त्यो खालको भावना हामी सबैमा जागेर आउनुपर्छ भन्ने हाम्रो भनाइ छ हुन्छ खड्क सर स्टुडियोसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार भने राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कि हामीले जुन खालको मुद्दा उठाइरहेका छौँ जुन खालको भावना र विचारहरू बोकिरहेका छौँ जुन खालको कर्मक्षेत्रमा हामीले काम गरिरहेका छौँ त्यो कुरा तपाईँको सञ्चार माध्यमबाट हामीले सबैलाई आफ्नो राख्ने अवसर जुराउनु भयो यसको निम्ति यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद दर्शकबिन आजलाई यति नै हामी भोलि पुनः उपस्थित हुने नै छौँ फरक अतिथि र फरक प्रसङ्गका साथ कृषि टेलिभिजन हेर्दै रहनुहोला जय कृषि जय किसान समृद्ध कृषि हाम्रो अभियान।